2019 नोभेम्बर 1 मा काठमाडौँदेखि डोल्पासम्मको यात्रा गरिएको थियो। काठमाडौँको पशुपतिनाथदेखि डोल्पाको फोक्सन्डोसम्म को लागि हामीले राइड गर्यौँ, जसमा 12 रोयल इन्फिल्ड बाइकमा 14 राइडरहरू थियौँ। यो राइडमा चाहिँ राइडको लिडिङ चाहिँ मैले गरिरहेको थिएँ, म चाहिँ रोड लिडर थिएँ। पशुपतिबाट हामी उता सेफोक्सिन्दोसम्म गएको थियौँ डोल्पाको, 10 राइड थियो हाम्रो। फर्स्ट डे हामी काठमाडौँदेखि लमही पुग्यौँ। बाटो राम्रो थियो, हाइवेको बाटो, सहज तरिकाले चाहिँ लगभग बेलुका 8 चाहिँ लमही पुग्यौँ। सेकेन्ड डेको चाहिँ राइड लमहीदेखि जाजरकोट खलङ्गासम्म थियो। जाजरकोट पनि ठिकै, अब त्यस्तो अप्ठ्यारो पनि थिएन, तर जाजरकोटदेखि चाहिँ एडभेन्चर चाहिँ त्यहाँबाट सुरु भयो हाम्रो। निकुञ्जको बाटो त्यो हुँदै, निकुञ्जको बाटोमा केही डर पनि थियो, बाघ आइपोहाल्छ कि भन्ने डर पनि थियो। बाटो राम्रो थियो, स्पिड त्यही अनुसारको थियो। अनि त्यो पछि हामी कोहलपुर पुगेर खाना खायौँ। अबको बाटो अलिकति अप्ठ्यारो छ है भन्ने कुरो भयो त्यो सँगसँगै। अनि बाटो अप्ठ्यारो छ भने किन अब ढिला गर्ने भनेर हामी लाग्यौँ। लाग्यो सिधै छिन्छु बजारतर्फ लाग्यो, त्यहाँ सानो प्रोग्राम थियो। त्यहाँ अब गाउँपालिकाले आयोजना गर्नुभएको रहेछ। राति पुग्यो 8 खलङ्गा बजार पुग्यो। त्यहाँको पर्यटन पत्रकार साथीहरूले चाहिँ हामीलाई वेलकम प्रोग्राम राख्नुभएको रहेछ। त्यो थकान मेटाउने गरी चाहिँ साथीहरूले वेलकम गर्नुभयो। म त एकदमै पुरै थाकेर होइन, झ्याप्प सुत्न पाएन हुन्छ, खाना पनि नखाइकन सुत्न पाएन हुन्छ। भर्खर मोटरसाइकल कुदाउनु मन लागेको थियो, जाँगर आएको थियो, थकाइ लागेर केटाहरूले मोटरसाइकल कुदाउनु थियो। हाम्रो प्रज्वललाई गाह्रो भयो अरे, अब निन्द्र लागिरहेको छ अरे। दाजु तपाईँलाई एउटा माला लाग्दा कस्तो भएको छ? मलाई त बबालै राम्रो लाग्यो। अब ×2 हान्नु, हाम्रो भाइ चुपचाप बसिरहेको छ। खलङ्गा चाहिँ एकदमै त्यहाँ एउटा चाहिँ ऐतिहासिक ठाउँ पनि रहेछ, र त्यहाँको हाम्रो जुन टुरिज्म क्षेत्रको साथीभाइ र त्यहाँको जिल्लावासीहरूले चाहिँ एकदमै राम्रो चाहिँ हामीलाई एउटा चाहिँ स्वागत सत्कार गर्नुभएको थियो र ठाउँहरू पनि घुमाउनु भएको थियो। खलङ्गाको दरबार यहाँबाट 500 अगाडि छ, हामी पैदल यात्रा गर्दैछौँ। यहाँको दरबार गढी पहिला खलङ्गा, इतिहासमा छ नि यो नामहरू होइन, सही हो नि। माथि अब पहिलाको दरबार रहेछ, त्यो दरबारमा अहिले प्रशासनिक कामहरू हुने रहेछ। अब त्यहाँको इतिहास सुन्दा चाहिँ, अब पहिलाको इतिहास सुन्दा गर्व लाग्ने कि ये शासक कस्ता थिए होइन, त्यो बेला कस्तो चलन थियो, अब 22-24 राज्यहरू कसरी भए, कसरी छुट्टिए, त्यहाँ पहिला ती राज्यहरूको सम्बन्ध कस्तो थियो। अनि यो बिचको पुरै दरबार चार नाल हो,
यो चार नाल हो यो अनि यो यो भाग छ नि यो भाग छ नि 2028-29 सालमा चाहिँ भत्काएको ए कति राम्रो रहेछ यो भत्काइसकेपछि अनि यो खासै बिच ठाउँ छ नि यो राजाको उनीहरूले रानीहरूले नुहाउने पोखरी हो यो यो पोखरी बिच हो उति झ्यालमा बसेर टक्क पारी यहाँ तल हेर्ने अनि नुहाउने अरू कसैले देख्न नपाउने यहाँ राजा बस्न छोडेको 17 सालदेखि 17 सालमा त्यो राज्य राज्यको उन्मूलन भयो नि त्यसपछि यहाँको राजा जाजरकोटको पहिलो सांसद पनि हो त्यहाँ जाजरकोटबाट चाहिँ हामी चाहिँ एकदमै लामो राइड र रातभरि हामी राइड गरेको थियौँ लगभग हामी 2 बजी रातिको 2 बजीसम्म चाहिँ हामी जाजरकोटबाट सिधै हामी चाहिँ तपाईँको के भन्छ त्रिपुरा कोट पुगेका थियौँ राति 2 बजी हाम्रो तेस्रो दिन चाहिँ हाम्रो जाजरकोटदेखि त्रिपुरा कोटको यात्रा थियो जुन अब समयमा बाटोको हिसाबमा कोहीले अब 7 घन्टा लाग्छ भन्थ्यो कोहीले 8 घन्टा त्यो कति हामी आफैलाई अन्दाजै थिएन कति घन्टा लाग्छ भनेर त्यही माथि जाजरकोटदेखि त्रिपुराकोट पुग्दाखेरि हामी झन्डै त्यस्तै 15-16 चाहिँ झन्डै लगभग झोलुङ्गे पुल तर्नुपर्ने थियो बाटो चाहिँ अलि एडभेन्चर थियो आजबाट वास्तवमै एडभेन्चर सुरु भएको थियो प्रायः सबै खोलाहरूमा चाहिँ पुल थिएन पहिला मान्छे हिँड्ने झोलुङ्गे पुलबाट चाहिँ बाइक तार्नुपर्ने थियो मेन कुरा चाहिँ तपाईँको झोलुङ्गे पुलबाट चाहिँ तार्नुपर्ने चाहिँ हामीले बाइक तार्नुपर्ने थियो त्यो चाहिँ एकदमै एडभेन्चर अब कल्पना पनि गर्न सकिँदैन कि त्यो बाटोहरू कटेर चाहिँ हामी त्यो के भन्छ त्रिपुराकोट पुगेको खोलाबाट तर्नु पनि काहीँ काहीँ झोलुङ्गे पुलबाट अब पुल पनि जीर्ण अवस्थामा पुलको हालत हेर्दाखेरि अब यहाँबाट कसरी लग्ने बाइक भनेको जस्तो हुन्थ्यो तर पनि अब हामी त अब पुग्नु नै छ झोलुङ्गे पुलमा त सिँढी सिँढी हुने त्यो सिँढी सिँढीमा चाहिँ बाइक नउक्लिने त्यो भएपछि चुरुक्क सबैले उचालेर माथि पुलसम्म पुऱ्यायो पुलबाट चाहिँ अनि फेरि कुदाएर लगेर पारि पुगेपछि फेरि बोकेरै झार्नुपर्ने रमाइलो भएको थियो कति ठाउँमा चाहिँ खोलाइबाट तार्नुपर्ने खोलाबाट तार्दाखेरि खोला ठुल्ठुलोहरू हुने गाडीको लागि बाटो त थियो तर गाडीहरू नि टुचनमा लानी गरेर चाहिँ अनि हामी बाइकहरू चाहिँ झोलुङ्गे पुल क्रस गरेर जानुपर्ने भएको भएर म्याक्सिमम् हाम्रो समय चाहिँ त्यो पुल क्रस गर्दाखेरि एकअर्का अब सबै क्यापेबल थिएन आफै तार्नुको लागि अब माथि पुल त हाइटमा हुन्छ त्यसको एकअर्काले सहयोग गरेर हाम्रो जुन टिम कोअर्डिनेटिङ गर्दै गर्दै लाँदाखेरि झन्डै एउटा पुल क्रस गर्नु नै आधी घन्टा 45 मिनट लाग्दिने कुराकोट पुग्न त बाटो अझै धेरै थियो हामी त धेरै हिँडेकै थिएनौँ बाटो अझ झन् च्यालेन्जिङ थियो त्यस्तो पुल धेरै तर्नुपर्ने ठाडो खोलाहरू धेरै तर्नुपर्ने राति तपाईँको 8-9 बजेसम्म त चलाउनु नि रमाइलै भइरहेको थियो जब 10 क्रस भयो चिसो पनि बढ्यो
भेरी नदी को किनारे किनार हो तब को डोल्फा को बाटो भनेर चाहिँ भेरी नदी को किनारे किनार हो तब को राति अनि 10 बजे पछि त्यो नदी को किनारे किनार हिन्नु त बाटो देखिराखेको हो नि तर त्यो खोला को आवाज ले छुट्टै भाइब्स दिराखेको हो नि के डर को भाइब्स रमाइलो भाइब्स छैन कि डर को चाहिँ भाइब्स दिरा हो नि झोलुङ्गी पुल नभएको ठाउँमा त खोलाबाटै तार्नु पऱ्यो खोलाबाट तार्दाखेरि पानी यति चिसो कि भर्खर हिउँ पग्लेर आएको पानी उनीहरू छ त्यो पानीमा अब डुब्ने त भइहाल्यो डुबेपछि यस्तो चिसो कि अब त्यो तातोले पोल्यो कि चिसोले पोल्यो त्यसरी पोल्थे त्यो रातिको हेडलाइटले फेरि भएको भन्दा पनि डबल ठुलो देखाइदिने कि खोला पनि म आफैले अगाडि हालेँ फर्स्टमा चाहिँ अगाडि भित्ताबाट हालेको खोलाले ठेल्दै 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 छेउमा लगेर खोला तारी मैले त्यहाँबाट बिस्तारै म हिँडेर खोलामै डुबेर हिँडेर बिचतिर पुगेँ अर्को साथीलाई पास गरेँ त्यहाँबाट अर्को साथी र म भएर खोलामा बिचमा बसेर तपाईँको त्यहाँनिर हाम्रो यति मनोरञ्जन भयो यति मनोरञ्जन बाले तर एक ठाउँमा त बाइक तार्दाखेरि लड्यो है चिसो पानी मजा हेर्छ खुट्टा म त पुरै कपडै चेन्ज गरेको नि त्यति सबै नै भिजेर होइन कम चिसो त त्यहीँनिर हिमाल त्यहीँबाट त्यहीँ हामी नजिकै थियौँ होइन हिमालकै नजिकैबाट झरिसकेको थियो नि त पानी त त्यो त नजिकैमा हामी थियौँ मजा आयो तर चिप्लो ढुङ्गाहरू है रातिको बाटो फेरि होइन अनि त्यो पनि तपाईँको पुलहरू नभएको पानी नै पानी पनि यति चिसो खोलाबाट तार्नुपर्ने रमाइलो नि हाम्रो यात्रा त्यहीँ नै रमाइलो भयो दुःख पनि दुःख भोग्यौँ बाटोमा जाँदा जाँदै तपाईँको हाम्रो दुईवटा बाइक पङ्चर भयो त्यो बाइक पङ्चर टाल्ने हाम्रो मेकानिक्स एकजना मात्र गएको थियो हामी आफै सहयोग गर्ने अब मेकानिक्स एकजनालाई मात्र प्रेसर दिएर भएन रातिको 12-1 बजेतिर अनि त्यही जुन 4-5 घन्टाको बिचमा चाहिँ खोला नाला जति पनि क्रस गर्नुपर्ने थियो गाह्रो अप्ठ्यारो ठाउँ जति नि त्यति नै खेर भेट्यो इन्डियाको लद्दाख सद्दाख सबै घुमेर नेपालको एडभेन्चर धेरै ठाउँमा गरिसकेको थियो तर त्यो चाहिँ मेरो लाइफको एउटा चाहिँ अविस्मरणीय बिर्सिन नसक्ने एउटा चाहिँ त्यो पनि एडभेन्चर रह्यो झोलुङ्गी पुल खोलाबाट सम्भवै छैन जाने ठाडो खोला छ ठुलो ठुलो ढुङ्गा चट्टान चट्टान हो नि ग्राभल ग्राभल दिउँसो पनि सम्भव थिएन त्यहाँनिर राति झन् कसरी सम्भव हो नि हामी पुलको बाटो जाने भनेर निस्क्यौँ पुलको बाटो हेर्नु जाँदा तपाईँको 200 फिट माथि पुल छ दाहिनेतिर नि बार एकदमै कमजोर भत्किसकेको देब्रेतिर नि भत्किसकेको अब कसरी लाने त त्यो बाटो तैपनि हाम्रो साथीहरू सबै अब साहसी नै थियो भनौँ न सबैले एक अर्काको हौसला दिँदै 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 हामी चाहिँ तर्यौँ तर त्यो झोलुङ्गे पुलको चाहिँ याद छ त यहाँ अहिले पनि अब सुइँ गएर बिचमा तपाईँले रोक्न आउनु पनि भएको थियो नि त्यो एकचोटि पारिपट्टि पुग्दाखेरि ब्रेक नै थिएन नि त त्यो ढुङ्गा राखेको ढुङ्गै थिएन नि त सुइँ पछाडि छ नि बिचमा गएर जाली छैन फुलमा टिममा सबै साथीभाइ मिलेर एकअर्कालाई सहयोग गर्दै बाइकै बोक्दै उचाल्दै त्यो अब भर्याङमा त बाइक चलाउने कुरा भएन सबै बोकेर एकअर्का मिलेर अब हामीले 3 ग्रुप छुट्याएर पहिलो ग्रुपले यतिवटा बाइक तार्ने दोस्रो ग्रुपले यतिवटा बाइक तार्ने तेस्रो लास्ट ग्रुप हाम्रो यतिवटा बाइक तार्ने भनेर हामीले छुट्याएर त्यही अनुसारको टिम म्यानेजमेन्ट गरेर हामीले क्रस गरायौँ पुलहरू 12:30-1 बजे यस्तैतिर हामी त्रिपुराकोट पुग्यौँ त्यहाँको चाहिँ एउटा अब प्रशासनले पनि एकदमै हेल्प गर्नुभएको थियो राति उठाएर
खाना साना पकाएर राति 3 बजी हामी सुत्थ्यौँ। लगभग खाना खाएर सुत्दा अब लगभग बिहानको तिन बजी सकेको थियो। बिहानको 8 बजीतिर चाहिँ हामीलाई स्थानीय गाउँपालिकाको अध्यक्षज्यूहरू वडा अध्यक्षले चाहिँ हामीलाई स्वागत कार्यक्रम राख्नु भएको रहेछ। त्यहाँनिर स्वागत कार्यक्रम सकाइसकेपछि चाहिँ हामी त्रिपुराकोटको मन्दिर त्यहाँको दर्शनमा गयौँ। हामी लगभग एकदमै हाइटमा आनन्दको ठाउँ, त्यहाँनिर गएर हामीलाई तल झर्नै मन थिएन। डोल्पामा त्रिपुरा सुन्दरीको मन्दिरको बारेमा पहिलादेखि सुनेको थिएँ, दर्शन गर्न मन थियो। अनि जे होस् डोल्पाको ब्राइडले त्रिपुरा सुन्दरीको चाहिँ दर्शन गर्न पाएँ, एकदमै खुसी थिएँ। माथिबाट सबै देखिने त्रिपुराकोटको वरिपरि सबै देखिने रहेछ, एकदम राम्रो ठाउँ रहेछ। चौथो दिन चाहिँ हामी अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट चाहिँ त्रिपुराकोटबाट चाहिँ दुनै डोल्पाको सदरमुकाम पुग्नलाई चाहिँ धेरै नजिकै रहेछ। बिहान चाहिँ हामी कति 12-1 बजीतिर चाहिँ हामी दुनै बजार पुगेको थियो। दुनै डोल्पा भर्खर हामी आइपुगेको छौँ। ए मेरो रकन भाइ, एकदम राम्रोसँग गर्नुभएको थियो वेलकम पनि। दुनैमा हामी जान्दा जान्दै हामीलाई वेलकम गर्नुभयो फुलहरू दिएर। जब चाहिँ हामी दुनै पुग्यो त्यसपछि मात्रै चाहिँ हाम्रो चाहिँ अलिकति सास भयो, हामी कसरी आयौँ र कसरी पुग्यौँ भन्ने कुरा त्यहाँ गएर चाहिँ अलिकति सास आयो भनौँ न। वेलकमको लागि पर्खाइमा हुनुहुँदो रहेछ। वेलकम प्रोग्राममा एकदमै खुसी, एकदमै राम्रो लाग्यो। एडभेन्चर ट्रेकिङ 2 डेजको ट्रेकिङ पुगेर थियो हाम्रो। 2 दिनको चाहिँ हाम्रो चाहिँ ट्रेकिङ गर्नुपर्ने थियो माथि सोयफोक सुन्डो डोल्पा पुग्न, के अरे सोयफोक सुन्डो पुग्नलाई चाहिँ। आज अब बाइकको डेस्टिनेसन भनेको त्यहीँ दुनैसम्म थियो। अब फोक्सुन्डो तालसम्म पुग्नको लागि त ट्रेकिङै हो, निकुञ्जको बाटो सोयफोक सुन्डो राष्ट्रिय निकुञ्जको बाटो हुँदै ट्रेकिङ जानुपर्ने। बिहानै हामी छ बजी सबैजना तयार भएर ट्रेकिङतर्फ लाग्यो। फोक्सुन्डो खोलाको किनारै किनार, जब हामी किनारै किनार लाग्यौँ उकालो, त्यति हामी चाहिँ एक्साइटेड हुँदै होइन माथि चढ्दै थियौँ। 12:30-1 हामी छेप्का पुग्यौँ। छेप्का भन्ने ठाउँमा चाहिँ हामी खाना खायौँ। त्यहाँ खाना मिठो थियो, त्यहाँको स्पेसल चाहिँ मलाई के लाग्यो भनेदेखि भाङको अचार हुने रहेछ त्यो, एकदम मैले पहिला खाएको थिइनँ, एकदम टेस्टी लाग्यो, मिठो लाग्यो। छेप्का आइपुगेको छौँ दुनैदेखि 6 घन्टा हिँडेर। अन्त ठिक छ, एकदम जे पनि यो तिकी नै हो। अब हामी अलि हिँड्न नसकेर हिँड्न बानी नभएर हिँड्न गाह्रो भएको, यहाँको मान्छेहरूलाई त 3 घन्टामा दिनकोस भन्दै थिए आइहाल्छ, हामीलाई चाहिँ अलि गाह्रो भएको। छेप्कामा खाना खायौँ, त्यहाँबाट चाहिँ यो सेपोक्सुन्डो गाउँपालिकाको चाहिँ साइजल भन्ने गाउँमा चाहिँ बस्ने प्रोग्राम थियो। अनि खाना खाएर लगभग 1-1.5 बजीतिर हामी लाग्यौँ। भन्दै कस्तो छ भाइ, बब्बा हाल छैन, दामी छ भाइ, हेर्नुहोस् काठको फुलपाट एकदम बब्बा हालेर हामी 5-6 जना नछुटिकन सुई हिँड्यो। राति त्यो फुस्स हिँड्दाखेरि पनि लास्ट मजा आयो त्यो। सम्झना होटेल पुग्दाखेरिको चाहिँ एकदम त्यो चाहिँ जस अविस्मरणीय छ भनौँ न। अब अहिले आउँछ भन्दा भन्दै पनि त्यो धेरै टाइम लागेको थियो। राति हिँडेको थियौँ हामी, धेरै रातिसम्म नै हिँडेको थियौँ। अनि एरोले देखाइरहेको थियो अब 50 मिटर 100 मिटर अगाडि भन्छ, तर त्यो 100 मिटर चाहिँ त्यो एकदम नआएको जस्तो फिल हुने। रातिको बाटो ग्रुपमा हिँड्ने थियो हामी, अगाडि हिँड्ने हामी 5 जनाको ग्रुप थियो, त्यो ग्रुप थियो, त्यो पछि बिचमा अर्को 4-5 जनाको ग्रुप थियो, त्यो पछि अरू त्यसरी ग्रुपमा थियो। अनि हाम्रो ग्रुप फर्स्टमा थियो, अगाडि थियो। हिँड्दा धेरै थाकिएछ, कति त अँध्यारो, केही जङ्गल मात्रै छ, फोक्सुन्डो खोला कराइराखेको छ, हामी तिरै तिर हिँडिराखेको छौँ।
धेरै थाकेपछि त अगाडि दिउँसोतिर त बस्दा पनि यसो सरसफाई गरेर फुकेर सफा गरेर बसिन्थ्यो है। राति भएपछि त थाकिसकेपछि त बस्दा पनि त्यो सरसफाई गर्ने केही मतलब छैन, गएर धचक्क बस्दिने त्यस्तो भएको थिएँ। अनि बस्दा त एक ठाउँ त यस्तो भएछ कि बसेकै ठाउँमा हाम्रो ग्रुप सबै त्यहीँ निदाइएछ कि यत्रो त्यो किसिमको थाकिएछ। शरीरले चाहिँ आराम मागेको छ भनेदेखि कुनै फाइभ स्टारको चाहिँ लग्जरी बेड नचाहिँदो रहेछ कि। प्रकृतिको काखमा आनन्दले सुत्न भन्दा त्यो त साह्रै मजा आउँदो रहेछ कि। नेचुरल लास्ट मजा आयो त्यतिखेर, हामी त्यो यादै थिएन कि हामी निदायौँ भन्ने कुरा, तर त्यतिकै अब थाकेको थियौँ गलेको थियौँ निदायो, तर जस्तोमा भए पनि निदाउँदाखेरि पनि लास्ट मजा आयो त्यो फेरि हिँड्यो नि त। फोक्सुन्डो तालबाट झरेको पानीको चाहिँ खोला आउँछ, फोक्सुन्डो खोला। फोक्सुन्डो खोलाको पानी उगाएर यति धेरै खाइयो कि अब त्यति धेरै पानी त्यो चिसो पानी खाँदा नि त अब त्यो अब सफा पानी भएर हो कि के हो कि कुनै असर चाहिँ गरेन है। अघिल्लो दिन एकदम लामो रुट भएकोले गर्दाखेरि भोलिपल्टको बाटो हामीलाई धेरै छोटो थियो, लगभग 4 घन्टा जतिको हिँडाइ भए पुग्ने। फोक्सुन्डो लेकमा पुग्न चाहिँ सिधै ठाडो उकालो रहेछ, अनि त्यहाँको उकालो आधी कटिसकेपछि लगभग पुग्ने बेलामा चाहिँ हेर्न लायकको ठाउँ चाहिँ फोक्सुन्डो झर्ना देखिने पनि कस्तो मजाले भनेदेखि तलबाट उकालो चढ्दै आयो, उकालोबाट डिलमा ट्याक्क पुग्नु पनि फोक्सुन्डो झर्नाले पनि टक्क चाहिँ दर्शन दिने कि। फोक्सुन्डोको झर्ना देख्दाखेरि चाहिँ तपाईँको अब हुन्छ नि अब त्यो बाटोको थकान त्यो हिँडाइ त्यो सबैलाई बिर्सेर चाहिँ अब त्यो हामी अर्कै संसारमा आएको जस्तो फिल भयो, किनकि त्यहाँको त्यो वातावरण अनि त्यसपछि तपाईँको वरिपरिको त्यो अब रमणीय क्षेत्रहरूलाई हेर्दाखेरि दायाँ बायाँ हेर्दा र त्यो झर्ना हेर्दा ताल हेर्दा चाहिँ अनि आनन्द एकदम रिलिफ भयो भनौँ न। मजा त्यो अनुभव त्यो त्यस्तो पनि थियो र छ र नेपालमा जस्तो लाग्छ धेरै मान्छेहरूलाई, किन नगएको मान्छेहरूलाई नेपाल त्यति साह्रो सबैजना नघुमेको मान्छेहरूलाई त त्यहाँनिर नेपालमा त्यस्तो छ र जस्तो लाग्ने चाहिँ छैन, तर त्यही उकालो त्यही झर्नाले चाहिँ फेरि हिँड्न पनि मजा रहेछ। त्यहाँनिर फेरि बाटो एक ठाउँ चाहिँ यति डेन्जर रहेछ कि यसो तल हेऱ्यो भनेदेखि त्यो आँखा तिर्मिराउने कि यस्तो भिरमा चाहिँ भिर खोपेर चाहिँ अब त्यहाँ बाटो बनाएको रहेछ, त्यो तल हेऱ्यो भनेदेखि रिङाटो चल्ने त्यही भएर भित्ता समातेर हिँड्नु। त्यही चाहिँ डेन्जर जस्तो लाग्छ त्यो हाम्रो जुन जर्नीको उकालो चाहिँ सबभन्दा बढी डेन्जर त्यही थियो कि जस्तो लाग्छ। बाटो पुरै काठै काठले अकाएर बनाएको रहेछ, एकदम भेरी रिस्की। अब अझै आधी घन्टामा चाहिँ हामी सात एक घन्टाभित्रमा चाहिँ हामी सात पुग्छौँ। 5 दिन चाहिँ अब बाइकमा 3 दिन अनिखेर 18 घन्टा 1 दिन अनि 3 घन्टा 1 दिन यो तालमा पुग्दाखेरि यति आनन्द लाग्यो त्यो बिहानभरि अघिल्लो दिनको 14 घन्टाको हिँडाइ त्यो सबै थकान मर्ने गरी आनन्द। जब चाहिँ पुग्यो सय फोक्सुन्डो यस्तो ठाउँमा यस्तो स्वच्छ यस्तो भर्जिनिटी यस्तो स्वच्छ ठाउँमा पहाडको फेदमा होइन हामी पुग्ने दिन फेरि हामीलाई चाहिँ वेदरले नै साथ दिएको। अघिल्लो दिन चाहिँ वेदर बिग्रेर एकदमै अँध्यारो भएको थियो अरे, राम्रो थिएन वेदर, बादल लागेको। हामी पुग्दा चाहिँ बादल पनि क्लियर भएको, निलो आकाश, तल निलो ताल। एक्साइटेड भएको थियो पुरा, तपाईँको चाहिँ वेदर क्लिन भएर यस्तो राम्रो भएको थियो त्यो त्यहाँ वेदर। जब तालमा पुग्यो, तालमा पुगिसकेपछि त्यो निलो आकाशसँगै निलो ताल हेर्दाखेरि चाहिँ एकदमै आनन्द। त्यहीँ अब हुन्छ नि एकछिनसम्म चाहिँ त्यही तालकै छेउमा सुतौँ जस्तो त्यही नै अनुभव भएको थियो। कष्ट सहेर दाजु फाइनल्ली हामी पुग्यौँ, हाम्रो डेस्टिनेसन यही नै थियो, यो स्वर्ग छ, हामी आइपुग्यौँ फाइनल्ली दाजु। इट्स सच अ हेभन प्लेस।
यो हेभनमा आइपुगेपछि जति हामीले दुःख कष्ट भोग्यौँ त्यो सबै रिलिफ हो दाजु. इट्स सच अ हेभन प्लेस. सबैजना त खुसीले त अब सबै नाच्न थाले कि. कोही नाचेको छ, कोही गीत गाएको छ, उफ्रेको छ, कोही तलतिर घुमेको छ. त्यो माहौलै अर्कै भएको थियो कि. नाच्ने गाउने सबै भएको थियो. फोटो खिच्ने खिचिरहेको छ, नाच्ने नाचिरहेको छ. रमाइलो हुँदाहुँदै अब भोक पनि लागिरहेको थियो. बिहानको खाना त्यहाँका वडा अध्यक्ष निमालामा उहाँको होटलमा चाहिँ खानाको व्यवस्था मिलाइएको थियो. खाना खाइयो. खाना खाइसकेपछि एकछिन आराम गरियो. त्यो पछि अनिखेर त्यहाँ वडा अध्यक्ष निमा दाईले चाहिँ हामीलाई वेलकम प्रोग्राम राख्नुभयो. तालमा तालकै छेउमा लगेर चाहिँ खाँदा लगाइदिएर चाहिँ वेलकम प्रोग्राम गर्नुभयो. स्वागत कार्यक्रम पछि पनि फेरि नाच्ने गाउने नै भयो. फेरि रमाइलै रमाइलोमा दिन बित्यो. अनि बेलुका वहीँ निमा दाईको होटल हिमालय होटल भन्ने रहेछ, उहाँको होटलमा हामीलाई फेरि अर्को कल्चर प्रोग्रामको चाहिँ कार्यक्रम राख्नुभयो. उहाँहरूले चाहिँ डोल्पाको संस्कृति झल्किने खालको चाहिँ प्रोग्राम राख्नुभयो. गीत गाउनुभयो, नाच्नुभयो. एकदम त्यहाँको टिपिकल कल्चर वेशभूषा हेर्न पाइयो. डोल्पा से फोक्सुन्डो नपुगेको मान्छेहरू एकचोटि फोक्सुन्डो जानुहोस्. फोक्सुन्डोसम्मदेखि माथि अझ अप्पर डोल्पा पनि जान सकिन्छ. फोक्सुन्डो तालमा बस्नुको लागि पनि त्यस्तो समस्या छैन. होटलहरू पनि छन्, राम्रो होटलहरू छ. अनि पुग्नको लागि पनि त्यस्तो गाह्रो छैन. काठमाडौँदेखि नेपालगञ्ज सुर्खेत फ्लाइटमा, त्यहाँबाट फेरि जुफालसम्म चाहिँ डोल्पाको जुफाल एयरपोर्टसम्म फ्लाइटमा जान सकिन्छ. त्यहाँबाट करिब दुई दिनको ट्रेक, भोलिपल्ट तिन चार घन्टाको ट्रेक गऱ्यो भनेदेखि पुग्न सकिन्छ.